तपाईलाई पहिले जनमुक्ति सेनाको वर्दी भिरेर जनमुक्ति सेनाको ड्रेस लाएर शहीदहरूको रगतसँग साथेको त्यो हतियार बोकेर हिँडेको र अहिले लामो समय भेटघाट नभएको एकदम बिरलै भेट भएको पाटो लिँदै गएको भेटहरूलाई एकछिन जोड्ने बेलामा त्यो अनुभवका कुरा होला नि दाइ, कस्तो अनुभव भएको थियो तपाईँलाई? अकस्मात धेरै समयपछि भेट हुँदाखेरि कस्तो फिल भयो भनेपछि हजुर हजुर ठ्याक्कै हिजोको सिन, हिजोको चित्र ठ्याक्कै झल्टी आफ्नै अगाडि चाहिँ आइलाग्यो। कुराकानी गर्दा, भेटघाट हुँदा होइन, हात मिलाउँदै गर्दा त्यो स्थिति बन्न आयो र अब धेरै साथीहरू चाहिँ भावुक भयौँ। स्वयं चाहिँ म आफै पनि भावुक भएर बोल्नै नसक्ने स्थिति। यो जनमुक्ति सेना त प्रचण्डले गराएको होइन, पासाङले गराएको, वरुणले गराएको, अनि त्यस्तै हिमालले गराएको, अनि कालीबहादुर खामरले गराएको भन्ने कुरा सुनिन्छ होइन। यही सन्दर्भ जस्तो पनि देखिन्छ यसो बाहिरबाट हेर्दाखेरि। त्यतिसम्म हो कि होइन? त्यस्तो होइन, त्यो त एउटा व्यक्तिले बनाएर बन्ने कुरा होइन। यो चाहिँ एउटा आन्दोलनको आवश्यकताले भएको हो। हिजो लड्यौँ, त्यत्रो चाहिँ लक्ष्य उद्देश्यका साथ लड्यौँ, तर आज आउँदै गर्दाखेरि पुरै चाहिँ बेवारिसै अवस्थामा, अपमानित अवस्थामा, अवहेलित अवस्थामा गर्दाखेरि त पुरै निरही होइन। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा हामी गयौँ भने हाम्रो चाहिँ हिजोको त्यो गौरवशाली इतिहास विरासत जो छ हजुर हजुर त्यो पनि अब गुम्ने खतरा चाहिँ देखियो। जो चाहिँ प्रतिक्रियावादीहरूले सोचेको यिनीहरू हिजोका लुटेरा हुन्, गुन्डा हुन्, यिनीहरू चाहिँ हत्यारा हुन् भनेर जो आतङ्ककारी हुन् भनेर जो चाहिँ अब त्यता अब ब्लेम लगाइरहेको छ, त्यता पुष्टि गर्न खोजिरहेको छ। यता पार्टीले फेरि त्यो स्तरको व्यवस्थापन गर्न नसकिरहेको अवस्था पनि हो। गर्दाखेरि हामी पनि सङ्गठित नभइकन त्यसरी चाहिँ अलग अलग आफ्नै तरिकाले जाने बेला त हाम्रो अस्तित्व, हाम्रो पहिचान नै सिद्धिने भयो नि। त्यस कारणले गर्दाखेरि अब यो हुँदैन। अब हामी कुनै न कुनै ढङ्गले सङ्गठित भएर जानुपर्छ। यद्यपि हिजो माओवादी पार्टी विवादमा फसेर जो टुटफुट भयो त्यो बेला हामी पनि वरपर फर्क्यौँ। जुन पार्टीमा माओवादी फुटेको पार्टीमा जुनमा रहे पनि रहौँ, तर त्यहीबाटै जनताको राजनीतिक मुद्दाहरू उठाउँदै र भोलिका परिवर्तनहरूलाई अगाडि बढाउनको लागि। कमरेड वरुणलाई पढ्दा बुझ्दा धेरै मानिसहरूले चर्चा गर्दाखेरि एउटा आविष्कारक, एउटा कमान्डर, एउटा लडाकु मानिस, एउटा देशभक्त मानिस भनेर धेरै मानिसहरूको नजरमा, धेरै मानिसहरूको मुखबाट आवाज सुनिन्छ। अब तपाईँले अहिले पनि राष्ट्रियताको सवाल आयो भने हामी आवाज उठाउँछौँ भन्नुभयो। त्यस्तो आइपर्ने अवस्थासम्म अलि बढी नै च्याप्पिँदै आउने, देशलाई नै पराधीन गराउने खालको स्थिति भयो भने यो सङ्गठित हुँदै भोलि हिजोको जस्तो त्यो बन्दुकै बोक्न पनि सक्ला? राष्ट्रको आवश्यकता भयो त नेपाल र नेपालीको आवश्यकता भयो भने बोक्न सक्छ। हिजो चाहिँ वार्ता हुँदा नुवा गाउँमा हजुर हजुर यहाँ हाम्रो बिचमा किन लड्ने, यहाँ त राज्य सत्ता सञ्चालन गर्ने शासकहरूको समस्या हो, शासकहरूको समस्या हो। त्यसैले यसलाई चाहिँ हल गरेर बरु राजनीतिक हिसाबले निकास दिएर जाउँ। आम जनताको चाहिँ हक अधिकार र मुक्तिको लागि, जीवन निर्वाहको लागि नयाँ राजनीतिक व्यवस्थाको सुरुवात गरेर जाउँ। बरु तपाईँ हामी त सीमा मिचिएका छन्, विस्तारवादले पुरै हस्तक्षेप गर्दै आइरहेछ, साम्राज्यवादले पुरै विभिन्न प्रकारले हस्तक्षेप गर्दै आइरहेछ, यसको विरुद्धमा लडौँ न, बरु कालापानी लड्न जाउँ भन्ने त्यो बेला पनि सम्झौता भएको थियो, समझदारी भएको थियो। उहाँहरू पनि खुसी हुनुहुन्थ्यो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, विगत 2052 फागुन 1 गते माओवादीले जनयुद्ध शङ्खघोष गरिसकेपछि नेपालमा माओवादी जनयुद्धसँगै जनमुक्ति सेनाको जन्म भयो। जब जनमुक्ति सेनाको जन्म भयो, जनमुक्ति सेनाले चारैतिर देशको मुटु थर्काउँदै हिँड्यो। आज त्यो जनमुक्ति सेना हामीले देख्न पाएका छैनौँ र त्यो जनमुक्ति सेना कसरी विलय भयो अथवा कहाँ गएर टुङ्गियो जनमुक्ति सेनाको त्यो लामा लस्कर अथवा त्यो यात्रा, यो धेरै प्रश्नहरू छन्। यो प्रश्नको बारेमा आज कुराकानी गर्न लागिराखेका छैनौँ। आज हामी त्यही जनमुक्ति सेनालाई झझल्को दिने खालको भेला अथवा सम्मेलनको कुराकानी गर्न लागिराखेका छौँ। पूर्व जनमुक्ति सेना नेपालको भेला भयो यही घोराइमा।
पूर्व जनमुक्ति सेनाको भेलाले के निचोड निकाल्यो अथवा के गर्दैछ भन्ने बारेमा हामी कुराकानी गर्न लागिराखेका छौँ। कुराकानीका लागि हाम्रो पूर्व जनमुक्ति सेनाका भाइस कमान्डर कमरेड वरुण हुनुहुन्छ र हरिमान पुन भनेर पनि चिन्न सक्छौँ। उहाँसँग कुराकानी जोड्न चाहन्छौँ। अरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, बाँकी उहाँसँग कुराकानीमा। दाइ, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ। थ्याङ्क यू। अब अलि विषयवस्तुतिरै जाउँ दाइ, होइन, सर्टकटमा कुराकानी गरौँला। तपाईँहरू यत्रो लामो समयसम्म सुसुप्त, कहीँ भूमिगत, कहीँ चाहिँ तुङ्गिएको जस्तो, कहीँ स्खलित भए जस्तो, कहीँ समाप्त पारिएको जस्तो जनमुक्ति सेनालाई एकाएक घोराइमा आएर भेला गर्नुभयो। यो किन गर्नुभयो यो भेला? म यही प्रश्न गर्न चाहन्छु तपाईँसँग। यसको दुईटा उद्देश्य हो। एउटा उद्देश्य भनेको चाहिँ अब अहिलेको वर्तमान राजनीतिक परिवर्तन गर्नको लागि र संविधान, नयाँ संविधान, लोकतान्त्रिक संविधानको निर्माण गर्नको लागि हरेक जनताका हक हित अधिकार का कुराहरू प्राप्त गराउनको लागि जो विगतमा चाहिँ जनयुद्धमा आदि बेहेरी चलाउने जनमुक्ति सेना हजुर हजुर अहिले जो चाहिँ अब कहाँ गयो भन्ने जस्तो लोप भए जस्तो हजुर आवाज भइरहेको छ। यसलाई चाहिँ पुनः सङ्गठित गरिकन यसलाई चाहिँ हामी हिजो राज्य सत्ता परिवर्तनका लागि र सम्पूर्ण जनताको हक हित अधिकारहरूलाई प्राप्त गराउनको लागि जो लड्यौँ, हजुर, अब त्यसलाई चाहिँ लडे तापनि फेरि अहिले पछि आएर फेरि त्यो चाहिँ अब जनमुक्ति सेनाले केही पनि गरेन भन्ने जस्तो जो चाहिँ परिरहेछ। हजुर, त्यसलाई चाहिँ हामीले समाज परिवर्तनको लागि, राज्य सत्ता परिवर्तनको लागि हामीले ठुलो काम गरेका थियौँ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो आफ्नो पहिचान र अस्तित्वको लागि फेरि सङ्गठित भएर आफ्नो सुख दुःख सबै साटासाट गर्ने, त्यसपछि नेतृत्वहरूसँग पनि भेटघाट छलफल चलाउने, हजुर हजुर, हामी पनि आफ्नो दुःख पीडाहरूलाई अब साटासाट गरेर जीवन निर्वाह गर्ने हिसाबले सङ्गठित गर्नको लागि एउटा भयो। सेकेन्ड कुरा के हो भने अब हामी अब हिजो एउटा खालको युद्ध त लड्यौँ, हजुर हजुर, तर अहिले आएर त फेरि सामाजिक संरचनाभित्र बस्नु पर्दाखेरि त आफ्नो जीवन निर्वाहका कुराहरू पनि आए। हजुर, अनि त्यसलाई चाहिँ हल गर्नको लागि त जो व्यक्तिगत हिसाबले सबै हिसाबले चाहिँ अब आफ्नो पारिवारिक म्यानेज गर्ने, व्यक्तिगत सबै पेसामा व्यवस्थित गरेर आफ्नो जीवन निर्वाह गर्ने, व्यवस्थित आफ्नो जीवन निर्वाह गर्ने कुराहरू जोले गर्न सक्यो तिनीहरू त ठिकै छन्। हजुर हजुर, तर जो चाहिँ अब त्यो आफ्नो व्यक्तिगत पेसा र अब अरू कसैसँग पनि नजोडिएर आफ्नो अब नितान्त एक्लिएर जो आफ्नो जीवन निर्वाहको लागि पनि बडो समस्यामा परिराख्नु भएको छ नि, हजुर हजुर, उहाँहरूलाई पनि चाहिँ सङ्गठित बनाउँदै त्यो दुःख सुखमा अब सबै साथीहरूले कसरी साथ दिन सकिन्छ, जस्तै घाइते, अपाङ्ग, हजुर हजुर, शहीद परिवार लगायतका धेरै अब साथीहरू दुःखमै हुनुहुन्छ। त्यस कारणले उहाँहरूको पनि सङ्गठित हिसाबले एउटा संस्था निर्माण गर्दै चाहिँ आर्थिक हिसाबले पनि म्यानेज गर्न सक्ने खालको एउटा व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ भेला सुरु गरेको। अब भेलाको सन्दर्भ एकछिनपछि जोडौँला। अब मैले यही कुरालाई तपाईँहरूसँग जोड्न तपाईँसँग जोड्न प्रश्न गर्न चाहन्छु। अब जस्तो योसँग सम्बन्ध के पनि राख्छ भने माओवादी जनमुक्ति सेनालाई विलय गराइयो भन्ने प्रश्न पनि उठ्छ। त्यसको सेरोफेरोमा रहेर मैले तपाईँको त्यो भेलाको चित्रको बारेमा कुराकानी गर्न चाहन्छु। तपाईँलाई पहिले जनमुक्ति सेनाको वर्दी भिरेर, जनमुक्ति सेनाको ड्रेस लाएर, शहीदहरूको रगतसँग साथेको त्यो हतियार बोकेर हिँडेको र अहिले लामो समय भेटघाट नभएको, एकदम बिरलै भेट भएको, पाटो लिँदै गएको भेटहरूलाई एकछिन जोड्ने बेलामा त्यो अनुभवका कुरा होला नि दाइ, कस्तो अनुभव भएको थियो तपाईँलाई? त्यो चाहिँ बहुत एकदम पीडादायक र एउटा भावना हिसाबले बडो एकदम भनौँ न, हिजो त्यत्रो चुनौतीपूर्ण भीषण युद्धहरूमा सहकार्य गर्दै हिँडेको, त्यसपछि तमाम हाम्रा शहीदहरूलाई गुमाउँदै आएको, त्यसपछि फेरि ती सँगसँगै अब शहीदहरूलाई गुमाउँदै घाइतेहरू सँगसँगै बोक्दै हिँडेका आज चाहिँ
अकस्मात धेरै समयपछि भेट हुँदाखेरि कस्तो फिल भयो भनेपछि हजुर हजुर ठ्याक्कै हिजोको सिन हिजोको चित्र ठ्याक्कै झल्टी आफ्नै अगाडि चाहिँ आइलाग्यो कुराकानी गर्दा भेटघाट हुँदा होइन हात मिलाउँदै गर्दा त्यो स्थिति बन्न आयो र अब धेरै साथीहरू चाहिँ भावुक भयौँ स्वयं चाहिँ म आफै पनि भावुक भएर बोल्नै नसक्ने स्थिति चाहिँ भयो त्यस कारण त्यसले चाहिँ एउटा भावनात्मक हिसाबले विचारका कुराहरू हाम्रो ठाउँमा छँदैछन् होइन अब हिजो एउटा विचार लक्ष्य उद्देश्यका साथ राजनीतिक लक्ष्य उद्देश्यका साथ लगेर आयौँ त्यो एउटा रह्यो तर चाहिँ भावनात्मक हिसाबले पनि हिजो त्यस्तो चुनौतीपूर्ण अवस्थामा पनि सँगसँगै जीवन मरणको लडाइँ अथवा चाहिँ मृत्यु या मुक्तिको लडाइँमा सँगसँगै होमिएर आएको र धेरै समयसम्म हामी भेटघाट नभएर आफ्नै तरिकाले अब जीवन निर्वाह गरिरहेको थियौँ हिजो चाहिँ त्यो भेलामा सबै साथीहरूसँग भेटघाट भएपछि अटोमेटिकल्ली एउटा चाहिँ भावना पलाएर आयो जस्तै महिला पुरुष सबै नै जम्मा हुनु भएको थियो हजुर अब मैले यहीसँग अब यसका उद्देश्यहरूका कुरा होला तपाईँहरूले एका रातारात भने जस्तै आकस्मिक रूपमा यस्तो जनमुक्ति सेनाको भेला गराउनु भयो अब मान्छेले यो कुरा सुन्ने बेलामा त के हतियार बोक्ने कुनै पार्टीले गर्न लाग्यो कि अथवा कसैले भन्ने फेरि शङ्का उठ्ला खास उद्देश्य यसको जस्तै यो भेलाले यो उद्देश्य त अगाडि भनिहाल्नु भयो नि यो भेलाले चाहिँ छलफल गर्यो होला के कुरामा छलफल गर्यो यो विशेष गरी अहिले जो हाम्रो विगतको जनयुद्धकालमा चाहिँ सशक्त ढङ्गले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा एउटा थर्कमान बनाउँदै आएको जो नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो त्यो चाहिँ संसदीय राजनीतिमा गइसकेपछि त्यहाँ अब प्रतिक्रियावादीहरूको पनि चाहिँ एउटा खालको चलखेल रह्यो होला र हाम्रै नेतृत्वहरूको बिचमा पनि केही चाहिँ विवादहरू भयो जसले हाम्रो पार्टी चाहिँ विवादबाट अब टुटफुट हुन पुग्यो जसले कमजोर चाहिँ अवस्थामा माओवादी आन्दोलन नै कमजोर भयो हजुर त्यस कारण पार्टी नै कमजोर भयो आन्दोलन नै कमजोर भयो त्यस्तो स्थितिमा गएको छ त्यस कारणले अब त्यस्तो अवस्थाबाट जो गुज्रिरहेको छ यसलाई अब हामी जनमुक्ति सेना त हिजो एउटै लक्ष्य उद्देश्यका साथ लडेर आएका थियौँ गर्दाखेरि यस्तो टुटफुटको अवस्था जो सिर्जना भएको छ यसलाई पनि पुनः फेरि ती जनयुद्धकालमा जो उठाइएका जनताको मुद्दाहरू राजनीतिक मुद्दाहरू व्यवस्थाका मुद्दाहरूलाई फेरि पुनः ताजकीकरण गर्दै फेरि समाज परिवर्तनको लागि राजनीतिक परिवर्तनको लागि अनि फेरि सबै नेतृत्वहरू सबै चाहिँ अब पार्टीहरूलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ मुक्तिको लागि हिजोको माओवादी टुटफुट भएका माओवादीहरूलाई हजुर पुनः एक ठाउँमा ल्याएर अगाडि बढ्नुको विकल्प देखिँदैन किनभने राष्ट्रिय राजनीतिमा यस्तो स्थिति बन्न आयो कि अब सायद देशी विदेशी प्रतिक्रियावादीहरूले अलि यो चाहिँ टुटफुट बनाउँदै हाम्रो राष्ट्रलाई नै अलि औपनिवेशिक बनाउने खालको जो गतिविधि गरिरहेका छन् योबाट मुक्त बनाउनको लागि सबै एक ढिक्का भएर एक ठाउँमा आउनुपर्छ र चाहिँ राजनीतिक परिवर्तनको लागि शासन व्यवस्था जनताको जीवन निर्वाहको सवालहरूलाई चाहिँ सम्बोधन गर्दै त्यसपछि जो उत्पीडित क्षेत्रहरू छन् त्यहाँ चाहिँ प्राथमिकता र आवश्यकताको आधारमा विकास निर्माणका योजनाहरू लग्दै सबै चाहिँ एक ठाउँमा आएर चाहिँ अगाडि बढ्यो भने मात्रै ती हिजोका राजनीतिक लक्ष्य उद्देश्यहरू प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने तपाईँहरूको छलफल भयो अब यो भेला पनि भयो सङ्गठन निर्माण भयो होला कति सदस्य कार्य समिति बन्यो कि यो यस्तो भयो अस्ति चाहिँ असोजोको साइड सुरुतिरै हुनुपर्छ हामीले चाहिँ कमान्डर लेभलका 25-30 जना साथीहरूको सहभागितामा हामी छलफल गऱ्यौँ हजुर त्यसपछि यहाँ चाहिँ एउटा जनमुक्ति सेनाको सङ्गठन र संस्था दर्ता गराएर अलि राजनीतिक हिसाबले मात्रै लड्यौँ हिजो आज चाहिँ जीवन निर्वाहको लागि अब आफ्नो जीवन निर्वाहको लागि पनि अलि आर्थिक व्यवस्थापन गर्नको लागि पनि संस्था चलाएर जानुपर्छ भन्ने हिसाबले छलफल गऱ्यौँ हजुर हजुर त्यसकारण त्यसले एउटा भेला बनाउनुपर्छ दाङमा अब भएका साथीहरूको एउटा भेला बनाउनुपर्छ र
त्यहाँबाट फेरि एउटा तटस्थ समिति गठन गरौँ। त्यो तटस्थ समिति गठन गरेर फेरि पछि चाहिँ त्यसलाई मूर्त रूप, सङ्गठनको रूप, संस्थाको रूप दिँदै अगाडि बढाउँला भन्ने जो भयो। त्यसपछि त्यो बेला त्यसो भए अब कसको संयोजकतामा बनाउने त त्यो आयोजना भनेपछि ल तपाईँकै अध्यक्षतामा, तपाईँकै संयोजकतामा यो चाहिँ समिति गठन गरौँ र यसले चाहिँ तटस्थ समिति गठन गर्ने भन्ने जो सल्लाह भयो, त्यही अनुसार फेरि अब मेरै संयोजकतामा सबै साथीहरूलाई खबर गरेर फेरि यो भेला गऱ्यौँ। अब यो भेला गरिसकेपछि त्यो भेला फेरि अब मेरै संयोजकतामा फेरि तटस्थ समिति 45 जनाको 45 जना तटस्थ समिति बनाइएको छ। आवश्यकता भयो भने यसलाई बढाउन पनि सकिन्छ। अब फेरि यति रिजिड हुनुपर्छ भन्ने पनि छैन। त्यसकारण यसले फेरि अर्को चाहिँ भेला बोलाउँछ र एउटा भेला बोलाउँछ र यसले फेरि पछि चाहिँ अब कसको नेतृत्वमा कोलाई समेटेर सङ्गठनको रूप चाहिँ राम्रो बलियो सङ्गठनको रूप दिएर जाने, त्यसपछि संस्था चलाएर जाने को लागि अब यो दुईवटा योजनाहरू बनाएर अगाडि बढ्ने हाम्रो योजना छ। अब यसको लागि जे होस् होमवर्क गर्न बाँकी नै छ। हिजो पनि टाइम पुगेन। यही तपाईँसँगकै कुराकानीबाट मैले एउटा कुरा साथीहरूलाई के आग्रह पनि गर्छु भने हिजो जनमुक्ति सेना टाइम टु टाइम लड्ने, टाइम टु टाइम हिँड्ने, टाइम टु टाइम खाने थियो, टाइम टु टाइम बस्ने थियो, टाइम टु टाइम अब आफ्नो हरकत गर्ने थियो भनौँ न, सबै प्रकारका हरकतहरू। भनेपछि आज चाहिँ अब 11 बजे बोलाइन्छ, 2 बजे आउँछ। यस्तो स्थितिबाट त अब त बृहत छलफल हुन पाउँदैन नि। बृहत छलफल हुन नपाएपछि त छलफलको समय पनि कम भइहाल्यो, त्यसपछि निर्णय गर्ने कुराहरू पनि झन् छुट्ने भइहाल्यो। त्यस कारणले गर्दा हिजो भेला त भयो, तर हामीले जति चाहिँ अलि बृहत ढङ्गले छलफल गरेर मूर्त एउटा योजना बनाएर जाने कुरा हो, यसमा चाहिँ प्रभावकारी हुन सकेन। अब तदर्थ समितिले यो भूमिका निर्वाह गर्दै जान्छ, साथीहरूको सल्लाह सुझाव लिँदै। हजुर, ल्याउँदै तदर्थ समितिका सबै साथीहरू केन्द्रित गर्दै अब सल्लाह सुझाव गरेर ल यो गरेर जाउँ भनेर सबै सहमति जुटाउँदै फेरि योजना बनाएर जानुपर्छ भन्ने लाग्छ। अब साथीहरूको गुनासो पनि भयो होला, यत्रो घाइते छ। अब त्यो जनमुक्ति सेनाका साथीहरू त लडाइँ लडेको मानिस गोली बोकेर हिँड्नु भयो होला, अनि कयौँ त्यस्ता साथीहरू पनि आउनु भएको थियो होला, उहाँहरूको पनि गुनासो या केही थियो होला नि, त्यस्तो कुराहरू केही जोड दिनुहोस्। अब विगतमा युद्धकालमा चाहिँ अब प्रायःजसो गोली नलागेको साथी, त्यसपछि चाहिँ बमको छर्रा नलागेको साथी त कमै भेटिन्छ। त्यसैमा पनि फेरि हिजो चाहिँ भेलामा अपाङ्ग साथीहरू पनि आउनु भएको थियो, घाइते भएर अपाङ्ग हुनुभएको छ, उहाँहरू पनि आउनुभएको थियो। अनि उहाँहरू किन आउनुभयो त भनेपछि हिजोको आफ्नो विरासत त छँदै थियो, आज एउटा पीडादायक जिन्दगी त बिताइराख्नु भएकै छ। तर पनि त्यो भेलामा उत्साहपूर्वक किन आउनुभयो त भनेपछि अब हाम्रो पार्टी हिजो जे जस्तो अवस्थामा गए पनि फेरि पुनः एउटा चाहिँ एक ठाउँमा ल्याएर फेरि नयाँ ढङ्गले आन्दोलनलाई अगाडि बढाएर चाहिँ श्रमजीवी सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्ने कुरा र आम जनताको हकहित अधिकारको सुनिश्चित गर्ने कुरा, त्यसपछि जीवन निर्वाहलाई चाहिँ सरकारले, राज्य सत्ताले ग्यारेन्टी गर्ने कुरामा फेरि अगाडि बढाउनुपर्छ भन्ने एउटा रह्यो। दोस्रो कुरा फेरि हामी सबै चाहिँ आफ्नो जीवन निर्वाह गर्नकै लागि पनि समस्यामा छौँ। त्यसको लागि केही चाहिँ अब संस्थागत तरिकाले जीवन निर्वाहको सवालहरूलाई पनि प्राथमिकतामा हल गर्दै जानुपर्छ भन्ने हिसाबले पनि उहाँहरू आउनुभएको थियो र त्यसरी नै जानुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अब मैले यहीसँग जोडेँ, कोही घाइते साथीहरू त हातै नचल्ने, खुट्टै नचल्ने, आँखै नदेखिएका, आँखै नदेख्ने खालको यस्तो पीडा, जहाँ कि त्यो पीडा त कसैलाई नपरोस् भन्ने खालको व्यावहारिक रूपमा देखिन्छ। यस्तो कुराहरूलाई पनि उठाउने यो भेलाले यस्तो केही कुरा उठायो कि जस्तो क्षतिपूर्तिका कुरा होलान्, उनीहरूको जीवन निर्वाह कुरा गर्नुभयो, त्यसलाई सम्बोधन गर्ने खालको यो यस्तो। अब हिजो पहिले राज्य सत्ताले दिँदै आएको फेसिलिटीहरू पनि कतिपय अहिले चाहिँ केपी सरकारको बेलामा केही चाहिँ अब
खोसिएका छन्, हटाइएका छन् तिनी फेसिलिटीहरूलाई, सुविधाहरूलाई भनेपछि अब अहिलेको सरकारले केही सम्बोधन गरेर लाने भन्ने चाहिँ अब प्रस्ताव अगाडि सारेको छ। त्यसपछि त्यसले चाहिँ कति गर्न सक्छ त्यो आफ्नो ठाउँमा रह्यो। त्यसपछि अब हामी पनि सङ्गठित रूपले आफ्नो हकहित अधिकारको लागि हाम्रो आवश्यकताहरूलाई राज्य सत्ताप्रति र पार्टी नेतृत्वहरूप्रति अलिक पुर्याउन सकेनौँ भने त्यो पनि हाम्रो कमजोरी रहनेछ। त्यसैले त्यसकै लागि पनि अलिकति पहल कदमी अगाडि बढाउनको लागि पनि हामी सङ्गठित हुनुपर्छ भन्ने हिसाबले सबै साथीहरू चाहिँ आउनु भएको थियो र त्यसरी अगाडि बढाउनुपर्छ भन्ने पनि हो। अब पुरानो साथीहरू धेरैजनासँग भेटघाट भयो तपाईँहरूको। अब यस्तो बाहिर आइसकेपछि, त्यो भेलाबाट बाहिर आइसकेपछि सामाजिक सञ्जालहरूमा विभिन्न प्रकारको प्रतिक्रियाहरू, जस्तै केपीले जनमुक्ति सेना फेरि बोलायो अरे भन्ने कुरा एकचोटि न्युजहरूमा सुनिन्थ्यो, प्रचण्डले बोलायो अरे भन्ने कुरा सुनिन्थ्यो। यस्तै त्यहाँ गएका साथीहरू या बाहिर बसेका साथीहरूबाट पनि प्रतिक्रिया चाहिँ यो अरू नेताहरूकै लट्ठा बोक्ने अनि यो चुनावको लागि तयारी गर्दै गरेको प्रचण्डले भन्ने जस्तो अलिकति त्यो आरोप नभनौँ या शङ्का जस्तो सामाजिक सञ्जालहरूमा देखिनुभयो। अब तपाईँले यसलाई कसरी चिर्नुहुन्छ? यो के हो भनेपछि अब तत्कालीन कम्युनिस्ट पार्टी फुटेर अब केपी ग्रुप एउटा, अर्को चाहिँ प्रचण्ड ग्रुप भएर जो चाहिँ विभाजन भयो। हजुर हजुर। यो भइसकेपछि अलि थोरै जनमुक्ति सेनाहरूको बिचमा पनि केही दौडधुप चाहिँ चल्यो, तर त्यति ठुलो रूपमा त होइन। हजुर हजुर। सानो सानो रूपमा चाहिँ दौडधुप चल्यो, तर पछि आएर करिब करिब त्यो सेलायो फेरि। त्यति साह्रै चाहिँ अब त्यसले अलि मूर्त रूप लिन सकेन, ल्याएन। जस दौडधुप चल्यो अब त्यतिकैमा त्यो सेलाउन गयो। त्यस कारणले गर्दा अब लाग्न सक्छ मान्छेहरूलाई अहिले चाहिँ पार्टीहरूको अब भेला भइरहेछ, चुनाव हुन आइरहेछ, त्यसको लागि पनि फेरि अब आफ्नो सङ्गठनको माध्यम बनाउनको लागि फेरि जनमुक्ति सेनालाई प्रयोग गर्नको लागि यहाँ सङ्गठित गर्दैछन् कि भेला गर्दैछन् कि भन्ने लाग्छ होला। त्यो एउटा ऊ मात्रै हो, आशंका मात्रै हो। त्यो एउटा त्यस्तो जुर्न आएको मात्रै हो। तर मलाई लाग्ने के हो भने त्यो डरढुप कहाँ कहाँ भयो, के भयो त्यो मलाई थाहा पनि छैन। तर स्वतन्त्र ढङ्गले मैले के सोच्याम भनेपछि अब ठाउँ ठाउँमा जाने बेला हाम्रो पुराना घाइते अपाङ्ग साथीहरू, त्यसपछि चाहिँ अब जीवन निर्वाह गर्नको लागि बडो समस्यामा चाहिँ जो आफ्नो जीवन निर्वाह गरिराख्नु भएको छ साथीहरू, उहाँसँग भेटघाट हुँदै जाँदाखेरि स्वतः मलाई चाहिँ कसरी स्वतःस्फूर्त ढङ्गले कस्तो चाहिँ भाव पैदा भयो मनमा भनेपछि अब हामी यसरी एक्लै आफ्नो ढङ्गले बसेर चाहिँ सम्भव छैन। हिजो लड्यौँ, त्यत्रो चाहिँ लक्ष्य उद्देश्यका साथ लड्यौँ, तर आज आउँदै गर्दाखेरि पुरै चाहिँ बेवारिसे अवस्थामा, अपमानित अवस्थामा, अवहेलित अवस्थामा गर्दाखेरि त पुरै निरही होइन। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा हामी गयौँ भने हाम्रो चाहिँ हिजोको त्यो गौरवशाली इतिहास विरासत जो छ, हजुर हजुर, त्यो पनि अब गुम्ने खतरा चाहिँ देख्यो। जो चाहिँ प्रतिक्रियावादीहरूले सोचेको यिनीहरू हिजोका लुटेरा हुन्, गुन्डा हुन्, यिनीहरू चाहिँ हत्यारा हुन् भनेर जो आतङ्ककारी हुन् भनेर जो चाहिँ अब त्यता अब ब्लेम लगाइरहेको छ, त्यता पुष्टि गर्न खोजिरहेको छ, यता पार्टीले फेरि त्यो स्तरको व्यवस्थापन गर्न नसकिरहेको अवस्था पनि हो। गर्दाखेरि हामी पनि सङ्गठित नभइकन त्यसरी चाहिँ अलग अलग आफ्नै तरिकाले जाने बेला त हाम्रो अस्तित्व, हाम्रो पहिचान नै सिद्धिने भयो नि। त्यस कारणले गर्दाखेरि अब यो हुँदैन। अब हामी कुनै न कुनै ढङ्गले सङ्गठित भएर जानुपर्छ। यद्यपि हिजो माओवादी पार्टी विवादमा फसेर जो टुटफुट भयो, त्यो बेला हामी पनि वरपर फर्क्यौँ, फर्किए तापनि हिजोका हाम्रो मेन लक्ष्य उद्देश्यहरू पनि तिनै छन्। त्योभन्दा बाहेक अब
अरू अहिले चाहिँ टुटफुट भए पनि अरू नयाँ त केही छैन। कसैले सत्ता प्रयोग गरेर जाउँ भन्ने भयो, कसैले चाहिँ यस्तो सत्ता प्रयोग गर्नु हुँदैन, नयाँ बनाउनु पर्छ भन्ने कुरा न हो। तर अहिले भर्खरै नयाँ बनाउने कसरी त्यो पनि छैन। र फेरि यो सत्तालाई सुधारेर लान सकिन्छ भन्ने पनि कसरी सुधारेर लाने त भन्ने त्यो पनि देखिएन। भनेपछि त यो दुइटै चिज अब सम्भावना नदेखिएपछि अब के हो त भनेपछि नयाँ निकासको लागि त आवश्यकता त देखियो नि त, देखिरहेछ। भनेपछि त्यसको लागि सबै एक ठाउँमा आएर एक ढिक्का भएर नै अगाडि बढ्नुपर्छ, जसको लागि हाम्रो नेतृत्वहरूलाई एक ठाउँमा ल्याउने भूमिका पनि हामी खेल्न सक्छौँ। त्यसैमा फेरि हामी पनि अब एक्लै बेवारिसे अवस्थामा, निरही अवस्थामा अपमानित भएर अपहेलित भएर रहिराख्नुको भन्दा सङ्गठित भएर एउटा आफ्नो सङ्गठित पावर निर्माण गरेर अब आफ्नो जीवन निर्वाहको लागि पनि आर्थिक हिसाबले पनि संस्थाहरू बनाउँदै चलाउँदै सामूहिक हिसाबले पनि हामी चाहिँ आफ्नो जीवन निर्वाहको लागि सजिलो बनाउन सकौँ भन्ने हिसाबले नै हामीले अब यसरी लागेको। तर त्यो ब्लेम चाहिँ सत्य होइन, साथीहरूको बुझाइमा समस्या हो कि यस्तै पर्न गएर हो? त्यो यस्तो हो, त्यो ब्लेम त के हो भने त्यो एउटा अब संजोगवश त्यस्तो मिल्दै आछ। त्यो भएर पनि अब अहिले पार्टीहरूको चाहिँ भेलाहरू भइरहेछन्, त्यसैले पनि अब त्यही प्रयोग गर्नको लागि भन्ने पनि भयो होला। फेरि अब चुनावहरू पनि त आइरहेको छ, स्थानीय चुनावमा लट्ठा पकाउने भन्ने डर पनि होला। त्यस कारणले गर्दाखेरि यिनी खासमा केही होइन। अब मैले दाइ तर फेरि हजुर तर यसमा मैले के जोडेँ भनेपछि तर फेरि त्यसमा लाग्नै हुन्न भन्ने कुरा चाहिँ होइन। जो जहाँ रहे पनि त्यहाँ राजनीतिक हिसाबले आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो चाहिँ जो हिजोको आफ्नो योगदान अनुभवहरू, जो वैचारिक राजनीतिक स्तरहरू छ नि, त्यो चाहिँ प्रयोग गरिराख्नुपर्छ। त्यो भने त राजनीतिक कभरमा बसेर न हो, राजनीतिक सङ्गठन संस्था पार्टीमा बसेर न हो। त्यस कारणले जो जहाँ रहोस् त्यसमा सरकार भएन। जुन पार्टीमा माओवादी फुटेको पार्टीमा जुनमा रहे पनि रहौँ, तर त्यहीँबाटै जनताको राजनीतिक मुद्दाहरू उठाउँदै र भोलिका परिवर्तनहरूलाई अगाडि बढाउनको लागि चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आफ्नो क्षमता, वैचारिक राजनीतिक क्षमताहरू, अनुभवहरूलाई त्यहाँ प्रयोग गर्नै पर्ने हुन्छ। त्यस कारणले कुनै पनि पार्टीमा चाहिँ गयो बस्यो भने यो खतम भएछ भनेर धारेकाट लगाउनुको कुनै आवश्यकता छैन। त्यस कारण सोच छ मनले, पवित्र सोचाइका साथ तपाईँले कुरा राख्नु भएको जस्तो लाग्छ। यो हृदयलाई अरू जनमुक्ति सेनाका साथीहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ मलाई। र पूर्व जनमुक्ति सेना अहिले अस्तित्वविहीन भएको अवस्थामा यो प्रश्नको जवाब खोज्नु अत्यन्त सान्दर्भिक जस्तो देखिन्छ सामाजिक हिसाबमा। अब मैले यसैसँग अगाडि त्यो प्रश्नलाई कसरी कोट्याउन चाहन्छु भने अब यो भेला त तपाईँले अहिले यहाँ सबै पार्टीका आउनुभयो होला, विभिन्न टुटफुट भएका माओवादीतरका पार्टीका जनमुक्ति सेनाका साथीहरू आउनुभयो होला। अब यो अलिकति विरोध हुँदै केन्द्र समिति हुँदै अलिकति आफ्नै अस्तित्व हुने खालको सङ्गठन बन्छ कि अथवा यसै जिल्ला यही राप्ती वरपरमै खेलिरहने स्थिति हुन्छ, के हुन्छ अब यसको भविष्य? यस्तो हुन्छ, अब यसको एउटा डाङ जिल्लाको एउटा जति पनि जनमुक्ति सेनाका साथीहरू थियौँ, यति सबै सङ्गठित हाम्रो डाङ जिल्लामा त हुने भयौँ। यस्तै अब रोल्पामा होला, उमा नेपालगञ्ज होला, बाँके होला, बर्दिया होला, अथवा चाहिँ अब रूपन्दी होला, कपिलवस्तु होला, अब पाल्पा होला, यस्तै अब सबै जिल्लामा होलान्। अब प्रदेश स्तरीय पनि त्यो अब पछि क्यान्डिडेट गर्दै लगेर चाहिँ प्रदेश स्तरीय पनि बनाउन सकिने भयो। त्यसपछि यसलाई फेरि राष्ट्रिय लेभलमा चाहिँ अब सङ्गठित बनाएर राष्ट्रिय लेभलमा पनि केन्द्रित गरेर एउटा सङ्गठन बनाउन सकिन्छ। अहिलेको जस्तै अब केपी प्रचण्डले भनेको पूर्व जनमुक्ति सेना नभएर यो फरक प्रकारको जनमुक्ति सेना हुन्छ। अहिले बनाएको सेनाहरू यो चाहिँ उनीहरूले आफ्नो पेवा बनाउने विगतको एउटा चाहिँ विरासत बोकेर आएको हामीले सुन्छौँ क्या दाइ, रोचक कुरा गर्नुभयो, हामी सुन्छौँ। यो जनमुक्ति सेना त प्रचण्डले गराएको होइन, पासाङले गराएको, वरुणले गराएको, अनि त्यस्तै हिमालले गराएको, अनि कालीबहादुर खामरले गराएको भन्ने कुरा सुनिन्छ होइन? यही सन्दर्भ जस्तो पनि देखिन्छ यसो बाहिरबाट हेर्दाखेरि।
त्यतिसम्म हो यो होइन? त्यस्तो होइन, त्यो त एउटा व्यक्तिले बनाएर बन्ने कुरा होइन, यो चाहिँ एउटा आन्दोलनको आवश्यकताले भएको हो। त्यस कारणले गर्दाखेरि हिजो आम श्रमजीवी सर्वहारा वर्गको मुक्तिको लागि चाहिँ बनाइएको एउटा ठुलो हतियार। त्यसपछि देशमा चाहिँ एउटा सामन्ती राजतन्त्रात्मक व्यवस्था जो थियो त्यसले चाहिँ राष्ट्रघाती सन्धिहरू बनाउँदै देशका चाहिँ विभिन्न प्राकृतिक आय स्रोतहरू गुमाउँदै लगेर जो चाहिँ अब आर्थिक हिसाबले देशलाई नै चाहिँ अब औपनिवेशिक साम्राज्यवाद र विस्तारवादको औपनिवेशिक बनाउने दिशातिर लगिरहेको बेला अब चाहिँ त्यस्तोबाट मुक्त गराउनको लागि बनेको जनमुक्ति सेना बनेको चाहिँ जनमुक्ति सेना हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ न केपीको पर्सनल हुनसक्छ न प्रचण्डको पर्सनल हुनसक्छ होइन, एउटा आवश्यकताले जन्मेको हो, जन्माइएको हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब राष्ट्रको आवश्यकता जनताको आवश्यकता अनुसार प्रयोग हुने कुरा हो। अब भोलि जस्तै विभिन्न प्रकारका सन्धिहरू दोहोरिराखेकै छन् होइन, भारतले सीमा मिचेकै छ, अनि अहिले एमसिसी भनेर यो राष्ट्रघाती भनेर धेरै मानिसहरूले बुद्धिजीवीहरूले यसो भन्दै आएका पनि छन्। अब राजनीतिक दलहरूले रातारात पास गर्ने योजना जस्तो पनि देखिरहेको, यस्तो बेलामा यो पूर्व जनमुक्ति सेनाको भूमिका अथवा आवाजहरू पनि हुन्छ होला, कस्तो प्रकारको हुन्छ दाइ भनिदिनुहोस्? यो यस्तो राष्ट्रको मुक्तिको लागि एउटा चाहिँ अब जो अन्तर्राष्ट्रिय विस्तारवाद र साम्राज्यवादले जो चाहिँ अब हरेक हिसाबले जो चाहिँ यहाँ आक्रमण गर्दै आइरहेको छ, यहाँ हस्तक्षेप गर्दै आछन्, यसको विरुद्धमा आवाज उठाउने कुरा रहन्छ। हिजो पनि उठाउँदै आएको हो। हजुर हजुर। जस्तै चाहिँ एउटा प्रसङ्ग कोट्टाम, हिजो चाहिँ शाही सेनालाई साम्राज्यवादी विस्तारवादी सेनाहरूले यहाँ प्रशिक्षण दिँदै आम जनतामाथि दमन गर्दै आथे। त्यसको प्रतिकारमा न यो जनमुक्ति सेना गठन भएर चाहिँ तिनको विरुद्धमा लड्दै गयो नि त। त्यस कारणले गर्दाखेरि हिजो पनि राष्ट्रियताको सवाल थियो। त्यस कारण अब फेरि भोलि अब त्यस्तो खालको स्थिति बन्न आयो भने त फेरि आवाज उठाउने कुरा त छँदैछ। हामी त्यो खै हिजो उठायौँ आज अब जसुकै होस् भन्ने कुरा त भएन नि। आफ्नो देश भन्ने त आफ्नो देशै हो, समाज भन्ने आफ्नो समाज हो। नेपाल र नेपालीको अस्तित्व कहिले चाहिँ दग्न दिइने छैन। त्यसको लागि चाहिँ देश र जनताको आवाज जहिले पनि उठाइरहेको छ। कमरेड वरुणलाई पढ्दा बुझ्दा धेरै मानिसहरूले चर्चा गर्दाखेरि एउटा आविष्कारक, एउटा कमान्डर, एउटा लडाकु मानिस, एउटा देशभक्त मानिस भनेर धेरै मानिसहरूको नजरमा, धेरै मानिसहरूको मुखबाट आवाज सुनिन्छ। अब तपाईँले अहिले पनि राष्ट्रियताको सवाल आयो भने हामी आवाज उठाउँछौँ भन्नुभयो, त्यस्तो आइपर्ने अवस्थासम्म अलि बढी नै च्याप्पिँदै आउने, देशलाई नै पराधीन गराउने खालको स्थिति भयो भने यो सङ्गठित हुँदै भोलि हिजोको जस्तो त्यो बन्दुकै बोक्न पनि सक्ला। राष्ट्रको आवश्यकता भयो त नेपाल र नेपालीको आवश्यकता भयो भने बोक्न सक्छ। हिजो चाहिँ देशका आम श्रमजीवी सर्वहारा वर्गहरू जो थियो, उत्पीडित वर्गहरू, समुदायहरू, तिनीहरूमाथि बर्बर चाहिँ राज्य सत्ताले दमन गरिराख्ने बेला त्यसको प्रतिरोधको लागि जो नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा प्रचण्डको नेतृत्वमा जो चाहिँ जनमुक्ति सेना भएर राजनीतिक मुद्दाहरू, राष्ट्रिय मुद्दाहरू उठाएर जो चाहिँ आफ्नो चाहिँ व्यक्तिगत जीवनलाई कुनै प्रवाह नगरिकन जो चाहिँ लड्दै भिड्दै अहिलेको परिवर्तन सम्भव बनायो भनेपछि भोलि चाहिँ देश र जनताको लागि फेरि पनि त्यस्तो चाहिँ अप्ठ्यारो स्थिति आयो भने परिस्थितिले त कि गर कि मर भन्छ नि त। हजुर हजुर। त्यो अवस्थामा चाहिँ मर्नु त भएन, गर्नै पर्ने आफ्नो राष्ट्रको लागि, आफ्नो राष्ट्रियताको लागि होइन, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले त्यो बेला पछि हट्ने कुरा भएन, त्यो गर्नै पर्ने हुन्छ, लड्नै पर्ने हुन्छ। यद्यपि हतियार कहाँबाट आउँछ भन्ने कुरा होला। हतियार त बनाउने मानिसहरू यहीँ हुनुहुन्छ। कहाँबाट आउँछ भन्ने होला, त्यो त राष्ट्रको आवश्यकता हो नि त। राष्ट्रले चाहिँ टक्राउनु पर्यो नि त, होइन? राष्ट्रिय राज्यको लागि लड्ने भन्ने, राष्ट्रिय मुक्तिको लागि लड्ने भन्ने, अनि पर्सनल जनमुक्ति सेनाले आफ्नो तरिकाले हतियार ल्याउने भन्ने हुन्छ। राष्ट्रले व्यवस्था गर्नु पर्यो नि।
अब तपाईँको अर्थ यदि आइपर्यो भने अहिलेको नेपाली सेनासँग काँधमा काँध मिलाउँदै लड्न सक्छ होइन। राष्ट्र र राष्ट्रियताको लागि त त्यो ठुलो कुरै होइन नि, त्यो लडिहालिन्छ। सँगसँगै लड्दैन के भयो त? हिजो पनि त उहाँहरूसँग हाम्रो शत्रुता थियो र राज्य सत्तासँगको सवाल थियो। हामीले त्यो बेला पनि राज्य सत्ता यस्तो खालको छ है, जनतालाई शोषण, दमन, अन्याय, अत्याचार गरेर चाहिँ जो लुटपाट मचाइरहेको छ, राज्य सत्ता चलाउने जो नायकीहरू छन् तिनको संरक्षक मात्रै भइराख्नु भएको छ तपाईँहरू। तिनको संरक्षण मात्रै होइन, यो आम देशभित्रका आम जनताहरूको हक अधिकार र मुक्तिका लागि चाहिँ सबैले आवाज उठाउँ। त्यसैले तपाईँहरूले तिनीहरूको पिछेलुगु भएर मात्रै नलाग्नुहोस् भन्ने हिजो पनि हाम्रो आग्रह थियो। भनेपछि अब आज पनि राष्ट्रको लागि लड्नुपर्ने भयो भने होइन, हिजो लडे हामी चाहिँ कहाँ मिल्दैन नि भन्ने सवाल त हुँदै हुँदैन, मिलेर लड्नुपर्छ। हिजो पनि जस्तै अब सेनाहरूसँग पहिलोचोटि अब वार्ता हुँदा नुवा गाउँमा, यहाँ हाम्रो बिचमा किन लड्ने? यहाँ त राज्य सत्ता सञ्चालन गर्ने शासकहरूको समस्या हो, शासकहरूको समस्या हो। त्यसैले यसलाई चाहिँ हल गरेर बरु राजनीतिक हिसाबले निकास दिएर जाउँ। आम जनताको चाहिँ हक अधिकार र मुक्तिको लागि, जीवन निर्वाहको लागि नयाँ राजनीतिक व्यवस्थाको सुरुवात गरेर जाउँ। बरु तपाईँ हामी त सीमा मिचिएका छन्, विस्तारवादले पुरै हस्तक्षेप गर्दै आइरहेछ, साम्राज्यवादले पुरै विभिन्न प्रकारले हस्तक्षेप गर्दै आइरहेछ, यसको विरुद्धमा लडौँ न, बरु कालापानी लड्न जाउँ भन्ने त्यो बेला पनि सम्झौता भएको थियो, समझदारी भएको थियो। उहाँहरू पनि खुसी हुनुहुन्थ्यो, हो ठिक हो भन्ने। तर आज पनि ती सहरहरू त बाइक नै छन् नि, तराईका भूगोलहरू च्यापिँदैछन्। माथि अब नक्सा बनाएर पनि अहिले हनै होइन भन्छन्। यो स्थितिमा त अब काँधमा काँध मिलाएर लड्नुपर्ने, राष्ट्रको आवश्यकतामा लड्नुपर्ने त त्यो आवश्यकता भयो भने त्यो भइहाल्छ, त्यो लडिहालिन्छ सँगै। अस्तित्व र पहिचानको कुरा हो कि यो। हजुर हजुर। अब जनयुद्ध आफै महासागर थियो, त्यो महासागरमा तैरिँदै हिँडेको मान्छेसँग धेरै यस्तो गौरवपूर्ण कथाहरू होलान्। अब यसको बारेमा आगामी एपिसोडहरूमा, आगामी दिनहरूमा हामी कुराकानी गर्दै जानेछौँ। आज यस्तो व्यस्त समयको लागि पनि, व्यस्त समयलाई काटेर पनि हामीलाई समय दिनुभयो, यो समयको लागि दाइलाई धेरै धेरै धन्यवाद। ठिक छ, धन्यवाद। तपाईँहरूको यो मिडियाले पनि यस्तै अब विभिन्न प्रकारका समाचारहरूलाई कलेक्सन गर्दै आम जनताको माझमा लग्ने जो चाहिँ गरिराख्नु भएको छ, यसलाई चाहिँ अझ प्रभावकारी ढङ्गले अगाडि लैजानुहोस्। जो अघि नै पनि व्यक्तिगत छलफलको कुरामा राख्नु भएको थियो कि चाहिँ उत्पीडित हाम्रो साथीहरू ठाउँ ठाउँमा धेरै हुनुहुन्छ। हजुर हजुर। अब उहाँहरूको कथा व्यथालाई पनि कमसेकम एउटा मिडियामा ल्याइदिनुहोस्, जसले गर्दाखेरि सबैको पीडालाई हल गर्ने नेतृत्वदेखि हामी सबैको चाहिँ समस्या बनाएर हल गर्ने गरिकन अगाडि जाने एउटा वातावरण बनोस्। र अब यसमा हामी एक्लैले जनमुक्ति सेनाले मात्रै चाहेर पनि हुँदैन, राज्य सत्ताको एउटा अङ्गमा जाने हाम्रा नेतृत्वहरूले पनि कति साथ दिनुहुन्छ, उहाँहरूको सवाल पनि भयो। त्यसपछि तल ग्राउन्डमा भएका हाम्रो साथीहरूले पनि कति चाहिँ अब उत्सुकतापूर्वक एक्टिभ भएर चाहिँ अगाडि लाग्ने अब चाहिँ मनसाय राख्नुहुन्छ, त्योमा पनि भर पर्छ। र हामी पनि आफ्नो स्तरमा हामी पनि नेतृत्व हौँ फेरि, त्यसैले हामीले पनि वरपर तलमाथि सबै जोडेर लानको लागि हामीले पनि पहल कति गर्न सक्छौँ। त्यस कारणले यी सबैको ताडम्यताबाट, एकरूपता र समायोजनबाट मात्रै हामीले अब हाम्रा व्यक्तिगत समस्याहरू होस् अथवा राजनीतिक समस्याहरू होस्, सबै कुराहरू हल गर्दै जाने हो। त्यस कारण यस्ता सबै जति प्रश्नहरू छन् यिनी सबैलाई चाहिँ तपाईँहरूले चाहिँ कलेक्सन गर्दै प्रचारमा ल्याउनु भयो भने यसले चाहिँ सबैलाई होइन सोच्नै पर्ने भयो अब भन्ने चाहिँ वातावरण बनाइदिन्छ र अब अगाडि बढ्नको लागि सजिलो हुनेछ। पूर्व जनमुक्ति सेनाको तदर समितिको संयोजक पनि हुनुभयो दाङ जिल्लाको। तपाईँको कार्य समितिको कार्यकुशलताको हार्दिक शुभकामना। तपाईँको नेतृत्व गर्ने अहिलेसम्म जस्तो क्षमता छ त्यो अझै विस्तार हुँदै सामूहिक बन्दै जाओस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छौँ। र दाइलाई धन्यवाद, नमस्कार। थ्याङ्क यू।